हजुरको नम्बर दिइसकेको छु, वाट्सएप गर्छ होला होइन, म अहिले अफिसमा छु म्याम, मेरो लागि सिकाउने कि म भरे कल गर्छु नि त। ए हुन्छ हुन्छ हुन्छ। हजुरको हजुर कहाँबाट हो र? म ताप्लेजुङबाट हो, मेरो बहिनी काठमाडौँ हो। ए ताप्लेजुङबाट हो। हजुरले कति सेट लगाइसकेको औषधि? मैले दुई सेट लगाइसकेको म्याम, मैले त अब पुरै नै लगाइसकेको भन्दा नि हुन्छ। अनि अहिले एक वर्ष भयो छोड्नु भयो, लगाउनु भएको छैन? अहिले चाहिँ मैले घरमै बनाएर लगाउँदै छु। ए धेरै राम्रो, धेरै राम्रो, ल ठिक छ, धेरै राम्रो। हजुरले दुई सेट लगाउनु भयो है हाम्रो? हजुर लगाइसकेँ। अनि फेरि मेरो यस्तो छ कि म्याम, अब बहिनी सकेको छ, मैले क्लियर घरमा गर्ने त गरिरहेको छु, घरमा नआउने। मैले तपाईँलाई के भन्न खोजेको भने, हजुरले दुई सेट लगाउनु भयो, गइसक्यो हजुरको, तर जुन छोड्नु भएको छ नि अहिले एक वर्षदेखि लाउनु भएको छैन नि यहाँबाट, फेरि त्यो गएको आएको छ कि छैन? गएको चाहिँ मेरो लगभग आएको छैन, अलिकति घाममा निस्क्यो भने चाहिँ आउन खोज्छ, मैले फेरि केयर गरिहाल्छु, त्यो ठिक भइहाल्छ। तर एउटा चाहिँ के भयो भने म्याम, नयाँ आयो क्या यहाँ निधारमा, मेरो अर्कै छुट्टै, फेरि त्यो निधारमा थिएन पहिला, कहिलेकाहीँ त्यस्तो हुन्छ, त्यो पुरानो पुरानो निस्केको होइन, नयाँ हजुरलाई केही कारणले आएको हुन्छ। जे होस् हजुरको जुन पुरानो चायापोतो थियो, दुई वर्ष ए दुई सेट यहाँबाट लगाउनु भयो, अहिले छोडेको पनि एक दुई वर्ष भइसक्यो, तर जुन गएको पोतो फर्केर आएको छैन, त्यस्तो फर्केर आउन दिएको छैन पनि भनौँ न। हजुरले पनि होममेड केयर गरिरहनु भएको छ, घरैसी केयर गरिरहनु भएको छ। अनि नाकमा चाहिँ मेरो नाकको दाढीमा चाहिँ एकदमै धेरै आएको थियो पहिला, पुरानो निकै 10 वर्ष अगाडिको निकै थियो, त्यो चाहिँ गयो क्या मेरो सुखीको कुरा चाहिँ। अनि त्यो चाहिँ गयो, अनि यो निधारमा चाहिँ आइरहेछ, अनि फेरि चेक लाउँथे भन्ने विचार गरे हो मैले। ए ठिक छ, अब नयाँ आएकै बेला लगाइहाल्नुहोस्, त्यो नयाँ आएको दुई वर्षपछि ननिस्केको ठाउँमा निस्किनु भनेको त्यो अब नयाँ पोतो हो, हजुरले अब केयर गर्नु हुन्छ। ल ठिक छ, बहिनीलाई फोन गर्न लाउनु, म त हजुरको अर्जेन्ट थियो होला, मैले राम्रो गफ गर्न सकिनँ हिजो, अनि त्यही भएर फोन गरेँ मैले। ल मैले नम्बर दिइसकेको छु, उसले हस् हस् हस्, थ्याङ्क यू।